यो अपर्सनको धेरै प्रब्लमहरू आउनुको मेन कारण चाहिँ के हो? अब मेन कारण भन्नाले अपर्सन त पहिलादेखि नै छ होइन, भइ नै राखेको होला. तर यहाँ अब अहिले जस्तै हामीले अलिकति प्रविधिहरू बेसी भएपछि चाहिँ अब थाहा पाउने तरिकाहरू धेरै भयो नि त. अब इन्भेस्टिगेसन्स अब जति जति साइन्स अगाडि बढ्दै जान्छ अझ धेरै कुराहरू थाहा पाउँछ कि किन अब यसरी अपर्सन भइरहेछ भनेर होइन. सो टेस्टहरू गर्दै गर्दा अब बल्ल थाहा पाउँदैछ कि मान्छेहरूले ओके मेरो बच्चा खेर गएको थियो किन होइन, अब किन खेर गयो भनेर अब आउँदैछ कि मान्छेहरू टेस्ट गर्न आउनुहुन्छ. एउटा पहिला पहिला त दुईवटा तिनवटा खेर जान्छ केही गर्दैन, अब बच्चा भएन भने बस्यो होइन. सो रिजन पनि थाहा भएन. अब द पिपल आर कमिङ. सो त्यही भएर चाहिँ मेबी अब यो पहिल्यै नै प्रिभलेन्ट थियो होला, तर इन्सिडेन्स चाहिँ धेरै इन्क्रिज भएको जस्तो चाहिँ अहिले देखियो कि, किनभने मोर इन्भेस्टिगेसन भयो, मान्छेहरू टेस्टमा धेरै आउने भएको भएर चाहिँ इन्सिडेन्स चाहिँ धेरै देखिएको लागि. तर यो कुरा चाहिँ पहिल्यैदेखि हाम्रो सोसाइटीमा प्रिभलेन्ट चाहिँ थियो होला कि. अर्को एउटा चाहिँ भनेको चाहिँ अब अहिले चाहिँ अलिकति लेट म्यारेज पनि भयो नि त. सो एउटा त्यो कारण पनि हुनसक्छ होइन. अब तर त्यो भन्दाखेरि पहिला त फेरि अर्ली म्यारेज पनि त थियो नि त. सो बोथ एक्सट्रिम एजेस पनि थियो. सो त्यही भएर चाहिँ अहिले इन्भेस्टिगेसन्स बेसी भएर मान्छे मोर अवेर भएर मात्र धेरै जस्तो भनेर थाहा पाए, मतलब धेरै जस्तो देखिएको होला कि. मान्छेहरूले चाहिँ अब अहिले आजकल अलिकति फिमेल्सहरू एक्सर्साइजतिर बेसी जानुहुन्छ होइन, वेट कन्सियस भएर. सो त्यस्तो बेलामा चाहिँ अब वान्स यु नो युर प्रेग्नेन्ट, जस्तै लाइट एक्सर्साइजहरू हजुरले गर्न सक्नुहुन्छ होइन, वकिङहरू गर्न सक्नुहुन्छ. तर जस्तो वेट लिफ्टिङ एक्सर्साइजहरू चाहिँ हजुरले पहिला गरेर छैन भने चाहिँ त्यसलाई कन्टिन्युटी दिनु भएन. सो त्यस्तो कुराले चाहिँ यस कहिलेकाहीँ अफेक्ट गर्नसक्छ होइन. तर अब नर्मल तपाईँ आफै काममा जानुहुन्छ, घरको नर्मल काम गरिरहनु भएको छ भने त्यसले अफेक्ट गर्छ भन्ने हुँदैन. अनि हजुरले अर्को कुरा भन्नुभयो कि कोभिडले गर्दा हो कि भनेर. सो यस कोभिडले पनि अब अहिलेको सिनारियोमा हेर्दा चाहिँ अब पहिलादेखि सुरुमा आउँदा त हामीलाई थाहै थिएन कोभिडले के असर गर्छ प्रेग्नेन्सीमा भनेर. तर अब यो अब 1.5-2 years हुनै लागिसक्यो अलमोस्ट होइन. सो यो टाइम पिरियडमा हामीले रेट्रोस्पेक्टिभली हेर्दाखेरि चाहिँ जो जसको अब अर्ली प्रेग्नेन्सी भयो होइन, जस्तै मैले अघि भनिहालेँ हार्टबिटसम्म आइसकेको केसेसमा पनि अब तपाईँले पछि कोभिड भयो अरे होइन. सो कोभिड भएपछि चाहिँ त्यसले चाहिँ अबर्सन गराउने चान्सेस चाहिँ देखियो कि होइन. अब कति पर्सेन्ट चाहिँ के छ भन्ने त अझ स्टडी हुँदै नै छ होइन. तर यस हामीले देखेको अनुसार चाहिँ तपाईँलाई यदि प्रेग्नेन्ट हुनुहुन्छ र तपाईँलाई कोभिड भयो भने चाहिँ त्यसले चाहिँ बेबीलाई चाहिँ असर गर्छ अथवा अबर्सनतिर जाने चाहिँ सम्भावना हुन्छ भनेर चाहिँ हामीले अहिलेको सिनारियोमा चाहिँ देखिया छ. सो अबर्सन भन्दाखेरि चाहिँ वान्स तपाईँको कन्सेप्सन भइसकेपछि होइन 20 हप्ता, अब बाहिर वेस्टर्न कन्ट्रिजमा त एकदम एडभान्स्ड हुन्छ, उहाँहरूले चाहिँ 20 हप्ताको भन्दा माथि 21 हप्ताको बच्चा पनि बचाइदिन सक्नुहुन्छ. तर हाम्रो युज इन साउथ इस्ट एसियाको कन्ट्याक्समा चाहिँ हामी 24 weeks भन्छ होइन. सो 24 हप्तासम्म पनि तपाईँको यदि बच्चा खेर जान्छ भने चाहिँ हामी त्यसलाई अबर्सन भनेर किटान गर्छौँ होइन. सो अबर्सन विदिन यो 24 weeksमा तपाईँको बच्चा खेर जान्छ भने हामी त्यसलाई अबर्सन भन्छौँ होइन. तर हामीले चाहिँ प्रेग्नेन्सीलाई 3 अब 9 महिनाको अन्तराल हुन्छ नि त. सो 9 महिनाको अन्तरालमा 3 ट्राइमेस्टर्समा चाहिँ हामीले डिभाइड गरे हुन्छ होइन. सो हरेक ट्राइमेस्टरमा 3 महिना भयो. सो फर्स्ट 3 months भयो, सेकेन्ड 3 months भयो, एन्ड लास्ट 3 months भयो होइन. सो फर्स्ट 3 months भनेको 12 weeks होइन, 12 to 13 weeks चाहिँ हामी फर्स्ट ट्राइमेस्टर भन्छौँ भने, त्यसपछि 28 हप्ताभन्दा मुनिकोलाई चाहिँ हामी सेकेन्ड ट्राइमेस्टर भन्छौँ होइन. सो फर्स्ट ट्राइमेस्टरमा धेरै जसो अपर्सन हुने चान्सेस चाहिँ अलि हाई हुन्छ होइन. यसमा चाहिँ कि बच्चामा मोस्टली चाहिँ भन्दाखेरि अब क्रोमोजोमल एनोमालीहरू अथवा बच्चामा हुन्छ नि अब भ्रूणमा नै केही खराबी भयो भने, अथवा बच्चाको भन्दाखेरि अब अन्डामै केही खराबी छ भने, जस्तै महिलाको अन्डामै खराबी थियो भने पनि बच्चै नबनिदिने, इभन कहिलेकाहीँ चाहिँ धड्कनै नआइदिने पनि समस्याहरू हुनसक्छ होइन. त्यो कन्डिसनमा हजुरको अपर्सन हुने चान्सेस हुन्छ. सो हजुरलाई मैले अघि नै भने, जब हामीले प्रेग्नेन्सी कन्फर्म गर्छौँ नि त्यति बेला फर्स्टमा प्रेग्नेन्सी टेस्टमा हेर्छौँ, त्यसपछि अल्ट्रासाउन्ड गरेर स्याक हेर्छौँ, स्याक छ कि छैन. त्यो स्याक हेरिसकेपछि फेरि अर्को पालि बोलाउँदाखेरि चाहिँ हामीले तपाईँको बच्चामा धड्कन आएको छ कि छैन त्यो हेर्छौँ. धड्कन आएपछि अनि बल्ल हामी ढुक्क हुन्छौँ कि यो बेबी चाहिँ अब राम्रोसँग ग्रो गर्छ भनेर होइन. सो त्यो धड्कन आइसकेसम्म चाहिँ हामीले चाहिँ अब ढुक्क हुने टाइम भएन. अब सपोजिङ कहिलेकाहीँ तपाईँको स्याक देखिन्छ होइन, स्याक देखेपछि नेक्स्ट भिजिटमा आउँदा हजुरको स्याक मात्र देखिन्छ, बच्चाको भित्रपट्टि जुन इम्ब्रोइनिक पोलहरू हुनुपर्ने या धड्कन आउनुपर्ने हुन्छ नि, त्यो आउँदैन भने चाहिँ अब त्यो ग्रोथै भएन. त्यो चाहिँ अब एनी हाउ तपाईँको बडीले फालिहाल्छ, किनभने त्यो एबनर्मल कुरा भइसक्यो भन्ने कुरा बुझिन्छ. सो त्यो बेलामा चाहिँ अबर्सन हुन्छ होइन. अनि अर्को जुन हाम्रो सेकेन्ड हाफको क्वेसन हुन्छ, सेकेन्ड ट्राइमेस्टरमा भने नि, त्यति बेलाको रिजन्सहरू भनेको चाहिँ नट मोर यो जस्तै जेनेटिक प्रब्लम अथवा अन्डामा प्रब्लम हुन्छ समस्या भएर, भन्दा पनि मोर टुवर्ड्स यो पाठेघरको सेप आकारहरूमा फरक पर्न गएर चाहिँ हुन्छ होइन. सो युजली चाहिँ यस्तो कन्डिसनमा चाहिँ तपाईँको पाठेघरको अब सपोजिङ भित्रपट्टि झिली रहेछ भने होइन, पाठेघरको चाहिँ आकारै सानो रहेछ भने चाहिँ एउटा सर्टन पोइन्टसम्म त उसले ग्रो गर्न दियो होइन बच्चालाई, त्यसपछि एउटा पोइन्टमा आएर उसले ग्रो गर्न पनि दिएन, किनभने त्यो ठुलो भएन अथवा त्यो सेप्टाहरू हुन्छ होइन. कहिलेकाहीँ हाम्रो जुन बनावट हुन्छ नि पाठेघरमा, हामी जन्मिँदाखेरि जब बन्दाखेरि हाम्रो आकारहरूमा सेपमा फरक के आयो भने चाहिँ, त्यति बेला चाहिँ पाठेघरमा बसेको बच्चालाई एउटा पोइन्टसम्म उसले ग्रो गर्न हेल्प गर्यो, त्यसपछि ग्रो गर्न नदिएपछि चाहिँ अनि त्यो बच्चा फाल्नलाई चाहिँ
उसले अबर्सन हुने चान्सेस हुन्छ. सो बेबीमा डिफेक्ट नहुने तर बिकज उसको ग्रो गर्ने ठाउँ नै सानो भएपछि चाहिँ अनि अबर्सन हुने चान्स हुन्छ. अर्को भनेको चाहिँ तपाईँको पाठीहरूको मुख चाहिँ समयभन्दा पहिला नै खोलिदिने, त्यसलाई चाहिँ हामी सर्भाइकल इन्कम्पिटेन्स भन्छ होइन. जसमा चाहिँ त्यही भएर हामी जहिले पनि भिडियो एक्सरे गर्दाखेरि पाठीहरूको लेन्थ सर्भाइकल लेन्थ भनेर चाहिँ कति छ भनेर पनि हेर्नु जरुरी हुन्छ होइन. यदि त्यो सानो हुँदै गइरहेछ भने हामीले पहिला नै थाहा हुन्छ कि यो चाहिँ ओके तपाईँको चाहिँ चान्स रिस्क छ भनेर है. सो त्यो कन्डिसनमा चाहिँ तपाईँको डक्टरले चाहिँ पहिल्यै नै तलपट्टि टाका लगाइदिने भन्छ म्यामले होइन, म्याकडोनल्ड सुचर लगाइदिने भन्छ, जसले चाहिँ तपाईँको पाठीहरूको मुखले बन्द होस्. किनभने हामीलाई चाहिँ व्यथा 37 विक्स भएपछि मात्रै चाहिने हो होइन. सो सुरुमा नै कहिलेकाहीँ यस्तो बेलामा चाहिँ पेटै नदुखिकन कि व्यथै नलागिकन पनि वात्त बेबी निस्किने डर हुन्छ कि सर्भाइकल इन्कम्पिटेन्समा. किनभने तपाईँको त यस्तो हुनुपर्छ नि त मुख होइन, यहाँ माथि बच्चा बसेको हुन्छ. अब यो मुख यसरी खुल्दियो भने त बच्चा स्वाट निस्किने डर भयो नि त. सो हो त्यो कन्डिसनमा चाहिँ हामी एन्टिसिपेट गर्न सक्छौँ कि तपाईँको सर्भाइकल लेन्थ कम हुँदै गयो अथवा तपाईँको हुन्छ नि अल्ट्रासाउन्डमा चाहिँ हामीले देखाउँछौँ त्यो खुल्दै गएको छ कि छैन, कतिको खुलेछ. यदि तपाईँ टाइममै आउनुभयो, तपाईँको टाका लाउनु मिल्ने रहेछ भने चाहिँ डक्टरले पहिल्यै टाका लगाइदिनुहुन्छ. अब होइन तपाईँ चाहिँ यसो लास्ट स्टेजमा आउनुभयो कि तपाईँको टाकै लाउनु मिल्दैन भने त देन त्यति बेला चाहिँ अब हामीले केही गर्न सक्दैनौँ, त्यो त निस्केरै जान्छ होइन. सो अनि अर्को भनेको चाहिँ हजुरको पहिला अब यसरी नै होइन 4-5 महिनाको खेरा गएको छ र यसरी नै पाठीहरू खुलेको समस्या रहेछ भन्यो भने चाहिँ तपाईँको डक्टरले पहिले 13-14 हप्तातिर नै इभन त्यो हुन्छ नि प्रोफाइलाक्टिकली नेक्स्ट प्रेग्नेन्सीमा चाहिँ टाका लाउने पनि गर्न सकिन्छ. सो त्यसरी चाहिँ हामीले एन्टिसिपेट गरेर चाहिँ होइन सर्टन कुराहरूमा चाहिँ एन्टिसिपेट गरेर चाहिँ ट्रिटमेन्ट पनि गर्न सक्छौँ. जस्तै फर्स्ट ट्राइमेस्टर सेकेन्ड ट्राइमेस्टर भने होइन, युजली फर्स्ट ट्राइमेस्टरमा त हजुरको पेटहरू दुख्ने, अब युजली प्रेग्नेन्ट भएपछि त ब्लिडिङ हुँदैन नि त. सो कहिलेकाहीँ स्पटिङ्सहरू भइदिन्छ होइन. अब स्पटिङ हुँदाखेरि एकदम अब अलिअलि मात्र भएको छ हुन्छ नि, एउटा थोपा मात्र भएको छ भने त्यसलाई त्यसो गरी नगरौँ. कहिलेकाहीँ इम्प्लान्टेसन ब्लिडिङ भनेर जुन यो इनिसियल पिरियड्स मिस भएको हुन्छ नि, फर्स्ट 1.5-2 विकसम्म चाहिँ अलिकति इम्प्लान्टेसन ब्लिडिङ भनेर चाहिँ हुनसक्छ हजुरको होइन. त्यो अलिअलि हुन्छ, त्यो एक दिन दुई दिन भएपछि त्यो आफै स्टप भएर जान्छ. तर एकदम धेरै अमाउन्टमा भयो हजुरको होइन, पेट पनि बेसकन दुख्न थाल्यो होइन, क्राम्पिङ्सहरू हुन थाल्यो, चोक्टा चोक्टा जान थाल्यो भने चाहिँ हजुरको अबर्सन भएको हो कि भनेर चाहिँ एन्टिसिपेट गर्नुपर्ने हुन्छ. त्यो टाइम पिरियडमा चाहिँ हजुर तुरन्त अब पिरियड पेट दुख्न थाल्यो होइन, ब्लिडिङ हुन थाल्यो भने चाहिँ हजुरले आफ्नो डक्टरलाई चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ है. अनि अर्को भनेको चाहिँ तपाईँको कालो कालो गएको छ भने चाहिँ त्यति बेला पनि अब कतिजना आउनुहुन्छ एकदम ब्लिडिङ भयो डर हुन्छ नि गएको गई गऱ्यो भनेर आउनुहुन्छ. तर ब्लिडिङ चाहिँ कस्तो भने यदि फ्रेस आएको छ भने चाहिँ हजुर डराउनु पऱ्यो होइन. यदि कालो आइरहेको छ अलिकति डार्क खालेको, जस्तो हामी पिरियड्सको एन्डमा हुँदाखेरि अलिकति ब्ल्याकिस कलरको ब्राउनिस कलरको आउँछ नि, त्यस्तो आएछ भने त्यसमा चाहिँ हजुर डराउनु हुँदैन होइन, हजुर नडराउने. त्यति बेला चाहिँ मेबी तपाईँको भित्र कलेक्सन थियो होला, त्यो चाहिँ निस्केको हो भनेर चाहिँ बुझ्न सकिन्छ होइन. तर एकदम ब्राइट आइरहेको छ, फ्रेस आइरहेको छ, अनि हजुरलाई क्राम्पिङ जस्तो पेट हुन्छ नि दुखाइ पिरियड्स हुँदा जस्तो क्राम्पिङ पेनहरू भइरहेछ भने पनि त्यति बेला पनि हजुरको बच्चा खेर जान लागेको कि होइन, अबर्सनतिर जान लागेको हो कि हो, त्यो सोचेर चाहिँ हजुर जानुपर्ने हुन्छ. सो थ्रेटन्ड अबर्सन भनेर पनि हुन्छ होइन, थ्रेटन्ड भन्नाले चाहिँ बच्चा खेर जान लागेको कन्डिसन के थ्रेटन्ड होइन, थ्रेट जस्तो छ. सो त्यो कन्डिसनमा आउनुभयो भने चाहिँ हजुरले टाइममा ट्रिटमेन्ट पायो भने पनि अबर्सन हुनलाकोलाई पनि हामीले केही गरी मेडिसिन्सहरूको थ्रुबाट चाहिँ त्यसलाई प्रिभेन्ट गर्नु पनि सक्छौँ कि. जस्तै हामीले भन्छौँ नि कतिजनालाई बेड रेस्ट गर्ने भन्छ, मेडिसिनहरू दिएर पनि हामीले चाहिँ त्यसलाई अब प्रिभेन्ट गर्ने सिचुएसन रहेछ भने चाहिँ त्यो प्रिभेन्ट गर्न सकिन्छ. तपाईँको प्रेग्नेन्सी भनेको चाहिँ होइन, अब प्रेग्नेन्सी भइसकेपछि अबर्सन हुने चान्सेस चाहिँ प्रिभेलेन्स हुँदै हुन्छ, मैले अघि पनि भने. सो एकचोटि गर्भखेरा गयो भने सेकेन्ड टाइम जाने चाहिँ 20% चान्स हुन्छ कि सेकेन्ड टाइम पनि तपाईँको खेरा जाने भनेर. त्यसपछि फेरि खेरा गयो भने चाहिँ दुईचोटि खेरा गइसकेपछि थर्ड टाइम प्रेग्नेन्ट हुँदाखेरि चाहिँ त्यति बेला 30% चान्स हुन्छ होइन. सो त्यही अनुसार हजुरको फेरि अब प्रेग्नेन्ट हुनुभयो, फोर्थ टाइम प्रेग्नेन्ट भएपछि पनि फेरि अब खेरा गयो भने चाहिँ 40-50% चान्सेस चाहिँ हजुरको खेरा जाने हुन्छ. तर एभ्री प्रेग्नेन्सी इज वान सिङ्गल इभेन्ट कि. सो हरेक टाइम तपाईँ प्रेग्नेन्ट हुन्छ त्यति बेला एउटा आफ्नो छुट्टै अन्डा हुन्छ, एउटा छुट्टै शुक्रकीटले चाहिँ अन्डासँग मेल खाइरहेको हुन्छ होइन. सो एभ्री टाइम इट इज अ न्यू इभेन्ट होइन. सो नट नेसेसरीली कि तपाईँको अब 4-3 खेरा गयो भन्दैमा तपाईँको अब बच्चै बस्दैन भन्ने हुँदैन कि. सो 4 खेरा जाँदाखेरि पनि तपाईँको नेक्स्ट प्रेग्नेन्सी चाहिँ तपाईँले 40-50% चान्स भए पनि 40-50% त तपाईँको नर्मल हेल्दी बेबी हुने चान्सेस पनि छ नि त. सो यस, मेबी रिस्क इन्क्रिज भयो. त्यो रिस्क इन्क्रिज भयो भन्दैमा तपाईँको हुन्छ नि इम्पोसिबल छ तपाईँले हेल्दी बेबी पाउँदै पाउँदैन भन्ने चाहिँ हुँदैन. यु स्टिल क्यान ह्याभ अ हेल्दी लाइफ बेबी हुन्छ नि. तपाईँको 4-5 खेरा गइसकेपछि पनि हजुरको चाहिँ लाइफ बेबी हुने चान्सेस पनि छ. 40-50% चाहिँ हजुरको चान्स हुन्छ.
यस्तो हजुर अब एकचोटि खेला गइसक्यो होइन भने चाहिँ सेकेन्ड टाइम तपाईँले प्रेग्नेन्सी प्लान गर्नुहुन्छ भने हजुरले चाहिँ डक्टरको परामर्श लिएर मात्रै होइन प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै एकचोटि चेकअपमा जाने केही तपाईँको प्रब्लम थियो कि न थिएन होइन त्यो एकचोटि हामीले ब्लड टेस्टहरू गरेर हेर्छौँ त्यसपछि प्रेग्नेन्ट भएपछि पनि एकचोटि आफ्नो डक्टरकोमा रेगुलर फलोअपमा जानु पऱ्यो हजुरले किनभने सर्टन कुराहरू चाहिँ हामीले अघि भने जस्तै थ्रेटन्ड अबर्सन्सहरूको कुराहरू आउँछ होइन त्यस्तो भयो भने अथवा कुनै कन्डिसन जस्तै एप्ला कन्डिसनहरू भन्ने हुन्छ जुन चाहिँ तपाईँले प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि नै सर्टन मेडिसिनहरू चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ त्यो टाइम पिरियडलाई चाहिँ अब हामीले मतलब प्रेग्नेन्ट भइसकेपछि गर्नुसक्छ कति कुराहरू प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै टेस्टहरू गरेर ट्रिटमेन्ट गऱ्यो भने बेटर त्यही भएर एउटा खेरा गयो दुइटा खेरा गयो भनेर हजुर चाहिँ अब फेरि बसिहाल्छ फेरि भइहाल्छ भनेर चाहिँ नबस्ने प्रेग्नेन्सी खेर जाने बित्तिकै बरु नेक्स्ट टाइम प्रेग्नेन्ट हुनुभन्दा अगाडि चाहिँ हजुर चेकअपमा आउनुहोस् अनि हजुरको डक्टरले जे सल्लाह दिनुहुन्छ त्यही अनुसार हजुरले ट्रिटमेन्ट गर्दै जानुभयो भने चाहिँ हजुरको पछि त्यही बेबी चाहिँ लाइभ बेबीमा हुन्छ नि हेल्दी बेबीमा परिणत हुने चान्सेस चाहिँ हाई हुन्छ.